अब यो भिडियोमा हामी जाभास्क्रिप्टको थ्रुबाट एचटीएमएल को कन्टेन्टलाई कसरी चेन्ज गर्ने हैन, त्यस्तै तरिकाले त्यसको स्टाइल कसरी दिने, एचटीएमएल को स्टाइल हामी सीएसएस प्रयोग गरेर दिइरहेको छौं हैन। अब त्यही कुरालाई अब जाभास्क्रिप्टको थ्रुबाट त्यसको स्टाइल कसरी चेन्ज गर्ने हैन, अनि त्यस्तै तरिकाले हामीले त्यसको एट्रिब्युट कसरी चेन्ज गर्ने। अहिले मैले एउटा एट्रिब्युट दिइरहेको छु भने अर्को एट्रिब्युट कसरी दिने र कसरी चेन्ज गर्ने। अब यो जाभास्क्रिप्ट भनेको त हाम्रो वेबसाइटलाई इन्टरेक्टिभ बनाउनको लागि प्रयोग भइरहेको हुन्छ हैन। अब मैले कुनै एउटा मसँग बटन छ, बटन क्लिक गर्यो भने के गर्ने भन्ने कुरा हुन्छ नि त। अब हैन, अब तपाईले एचटीएमएलबाट एउटा सिम्पल एउटा बटन टाइप इक्वल टु बटन भनेर लेख्नुभयो, त्यसलाई बटनलाई एकदमै धेरै स्टाइल बनाउनु भयो अनि वेबसाइटमा राख्नुभयो। अब त्यो बटनले केही काम गर्दैन भने त्यसको मिनिङ त केही छैन। हो त्यो बटन क्लिक गर्दा एउटा कुनै फर्म डिस्प्ले गर्ने हो कि हैन, अथवा त्यो बटन क्लिक गर्दाखेरि कुनै जाभास्क्रिप्टको मैले फंक्सन बनाइरहेको छु अनि त्यो फंक्सनले के काम गर्ने त हैन, त्यो कुरा त डिफाइन हुनु पर्यो नि। त्यसलाई नै भन्छ इन्टरेक्टिभ। त्यो काम कसरी गर्ने हैन, त्यसको बारेमा त कुरा भइ नै हाल्छ। सो अब स्टार्ट गरौँ है त। त्यसको लागि सबभन्दा पहिला मैले एउटा फाइल बनाउँछु। जस्तै फाइलको नाम मैले js.example.html भनेर लेखेँ। त्यसपछि मैले बोइलरप्लेट्सको प्रयोग गर्छु है। बोइलरप्लेट्सको प्रयोग गरी तपाईले स्क्रिनमा देखिरहनु भएको होला राम्रोसँग। त्यसपछि डकुमेन्टको ठाउँमा हामीले हेर्छौँ जस्तै एचटीएमएल को इन्टरनल कन्टेन्ट हैन, इन्टरनल कन्टेन्टलाई कसरी चेन्ज गर्ने हैन, अथवा इन्टरनल कन्टेन्ट कसरी राख्ने। त्यसभन्दा पछाडि गएर हामीले एट्रिब्युटको पनि एट्रिब्युटको भ्यालु पनि कसरी चेन्ज गर्ने। त्यस्तै तरिकाले हामीले चाहिँ इन्टरनल कन्टेन्ट चेन्ज गर्नु पर्यो हैन, एट्रिब्युटको भ्यालुलाई पनि चेन्ज गर्नु पर्यो। त्यस्तै तरिकाले हामीले स्टाइल पनि कसरी दिने भनेर बुझ्नु पर्यो। यो कुराहरूको बारेमा हामी यो भिडियोमा अलिकति डिटेलमा हेर्छौँ। अब यस्तो बाँकी धेरै कुराहरू छ, बाँकी हामी अरू भिडियोमा पनि हेरौँला, होल स्ट्रक्चर कसरी चेन्ज गर्न सकिन्छ भनेर हैन। अब जस्तै मैले यो बडी ट्यागभित्र गइसकेपछि मैले कुनै एउटा प्याराग्राफ बनाएँ, यसको आइडी चाहिँ म डेमो भनेर दिन्छु हैन। डेमो नाम गरेको एउटा मैले एउटा आइडी भएको एउटा प्याराग्राफ यसरी बनाएँ। अब यो प्याराग्राफमा मैले कुनै मेसेज लेखेँ भने के हुन्छ, मैले दिस इज माई PRES यो लेख्यो भने त तपाईँलाई थाहा छ सिम्पल, त्यो दिस इज माई प्याराग्राफ भन्ने मेरो ब्राउजरमा आउँछ हैन। यस्तो सानो सानो कुराहरूलाई चाहिँ सिक्दाखेरि अलिकति बढी ध्यान दिएर सिक्नु होला। दिस इज माई प्याराग्राफ आइरहेको छ, यसले कसरी काम गरिरहेको छ, किन यस्तो आइरहेको छ, क्वेसन गर्नुहोस् बुझिसकेको कुरालाई पनि। अब यो दिस इज माई प्याराग्राफ त मैले डिफल्टमा लेखेको हो, यही कुरालाई मैले जाभास्क्रिप्टमा लेखेर कसरी चाहिँ यो इन्टरनल कन्टेन्टमा म आफै इन्सर्ट गराउन सक्छु त, त्यसको बारेमा हेरौँ। अब यहाँभन्दा तल गइसके पछाडि अब हामीले जाभास्क्रिप्टको कोड भनेको जहिले पनि केबाट लेख्न सक्छौँ भन्दाखेरि स्क्रिप्ट ट्यागभित्र लेख्न सक्छौँ, अथवा मैले के गर्न सक्छु अहिलेको लागि सिधै मैले एउटा बटन बनाउँछु। बटन टाइप इक्वल टु मैले बटन बनाएँ। यसको मिनिङ पनि बुझ्नु होला। बटनको टाइप के बनाइरहेको छु भन्दा बटनमै बनाइरहेको छु, मैले भ्यालु बटन नै दिइरहेको छु। त्यसपछि यहाँनिर मैले अन क्लिक भनेर भने, अन CLI सिकेँ, अन क्लिक। त्यसपछि अन क्लिक इक्वल टु अब मैले कुनै फंक्सन बनाएर यहाँ फंक्सनको नाम पनि दिन सक्छु, अथवा सिधै म के गर्छु भने यहाँनिर जाभास्क्रिप्टको कोड लेख्छु, document.docment document.getElement by ID भनेर भने हैन। getElement by ID भने हामीसँग क्लासहरू पनि छ, अरू अन्य कुराहरू पनि हुन्छ। मैले कोड ऱ्याप गरेँ ताकि यो एउटैमा आइरहेको छ। document.getElement by ID भने अनि अब आइडीको नाम दिनु पर्यो। हामीसँग आइडीको नाम छ डेमो भनेर हैन। अब एउटा कुरा ध्यान के दिनुस् भने बाहिरबाट डबल कोटेसन हाम्रो हेरिरहेको छ भने भित्रबाट हामीले यसरी डेमो दिनु पर्यो हैन। डेमो दिए। अब के गर्न चाहन्छु त म भन्दा जुन यो इन्टरनल HTML छ, इन्टरनल होइन कि इनर HTML छ, यो इक्वल टु अब मैले यहाँ मेसेज दिन सक्छु। इनर HTMLमा मैले के मेसेज दिने त भन्दाखेरि यहाँनिर दिस इज माई PRES प्याराग्राफ भनेर लेखेँ। यति कुरा मैले लेखिसके पछाडि अब यो बटनको नाम पनि मैले दिनु पर्यो हैन। बटन टाइप इक्वल टु बटन भयो। त्यसपछि मैले यसलाई यति लेखेँ। त्यसपछि यहाँ क्लिक मी भनेर मैले मेसेज दिएँ। हेर्नुहोस् है, त्यो कोडलाई फेरि एकचोटि तपाईँ हेर्नु होला। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने अलिकति कन्फ्युजन जस्तो हुनसक्छ तपाईँलाई। बटन टाइप भनेको बटन लेखी, अन क्लिक भन्यो भने क्लिक गर्यो भने के गर्ने भन्ने हो क्या। यो एट्रिब्युट जुन छ, यो एट्रिब्युटको काम के हो, क्लिक गर्यो भने के गर्ने भन्दा डकुमेन्ट भन्ने जुन जाभास्क्रिप्टको अब्जेक्ट छ .getElement by ID भनेको त्यसले के गर्यो, आइडीलाई एक्सेस गर्यो। के को आइडीलाई भन्दा यो जुन प्याराग्राफ पीमा मैले एउटा आइडी बनाइरहेको छु डेमो भन्ने, त्यो डेमोलाई ताने
र त्यो डेमोलाई तानिसकेपछि के गर्छ त्यसले पी ट्याग पुरै तान्यो नि त त्यसले त्यसको मिनिङ होइन। अनि त्यसपछि त्यसको इनर एचटिएमएल भनेको जुन यो बिचको यो ठाउँ छ, यसमा यो ठाउँ छ, यसमा के राख्ने भन्ने कुरा अब यो इनर एचटिएमएल इक्वल टु दिस इज माई प्याराग्राफ भनेर लेखिसकेपछि यो ठाउँमा चाहिँ दिस इज माई प्याराग्राफ लेख भनेर मैले भने। त्यसपछि यो क्लिक मी भनेको चाहिँ बटनको नाम मैले क्लिक मी राखेँ। यति गरिसकेपछि म ब्राउजरमा जान्छु, हेर्नु त यहाँ क्लिक मी आइरहेको छ। जब म यहाँ क्लिक गर्छु दिस इज माई प्याराग्राफ भनेर आइरहेको छ होइन। फेरि हेर्नुहोस् रिफ्रेस गरेँ मैले, क्लिक मी लेखेँ, त्यसपछि दिस इज माई प्याराग्राफ भनेर त्यसरी आइरहेको छ। अब यो मैले दिस इज माई प्याराग्राफ मलाई यो बटनभन्दा तल राख्न मन लाग्यो भने के गर्न सक्छु, सिम्पल यो बटनभन्दा यसरी तल राख्थेँ भने यतापट्टि गएँ, क्लिक मीमा क्लिक गर्यो भने दिस इज माई प्याराग्राफ भनेर तल आइरहेको छ। ठिक छ, त्यस्तो तरिकाबाट तपाईँले इन्टरनल एचटिएमएलको कन्टेन्टलाई चेन्ज गर्न सक्नुहुन्छ होइन, जुनसुकै मेसेज देखाउन सक्नुहुन्छ। अब अहिलेको लागि त इक्जाम्पल हेर्दै हुनुहुन्छ, यो जुन रियल वेबसाइट क्रिएसन गर्दाखेरि तपाईँले यो दिस इज माई प्याराग्राफ भनेर देखाउनु नपर्ने हुन्छ होइन। अब क्लिक मी गर्दा के गर्ने त, जस्तै कुनै फर्म बनाउनुहुन्छ, फर्मको बटन सबमिट गरिसकेपछि हाम्रो डेटा सर्भरमा पठाउनुपर्छ भने अब क्लिक गऱ्यो भने डेटा सर्भरमा जा भनेर हामीले जाभास्क्रिप्टबाट कोड लेखिरहेका हुन्छौँ होइन। त्यहाँ भ्यालिडेसनको कुरा पनि गर्छौँ। भ्यालिडेसन गर्ने भन्नुको मतलब तपाईँको चाहिँ पासवर्ड मिलेन, त्यस्तै तरिकाले तपाईँको नाम लेख्दाखेरि त्यसको एउटा न्युमेरिक भ्यालु राख्न नदिने कुराहरू गरेको हुनसक्छ। सो त्यस्तो कुराहरू हुनसक्छ। यो भनेको चाहिँ इन्टरनल एचटिएमएलको कन्टेन्टलाई चेन्ज गर्ने कुरा भयो। अर्को अब एट्रिब्युट चेन्ज गर्ने कुराहरू हेरौँ। जस्तो एट्रिब्युट चेन्ज गर्नको लागि मैले के गर्छु त भन्दाखेरिमा, जस्तै मसँग एउटा यसलाई मैले सपोज अहिलेको लागि कमेन्टभित्र राखिदिन्छु ताकि तपाईँलाई कन्फ्युजन नहोस्, एउटाको ठाउँमा अर्को डिस्प्ले भइरहेको जस्तो हुनसक्छ। मैले यहाँनिर इमेज एसआरसी इक्वल टु मसँग एउटा इमेज छ, लाइट अन र अफ गर्ने होइन। यो तपाईँले पढ्दै गर्दा पनि हेर्नुभएको होला, यो धेरै पटक लाइट अन अफ गर्ने जुन एट्रिब्युट कसरी चेन्ज भइरहेको छ एक्ज्याक्टली हेरेर बुझ्यो भने मजा आउँछ है। लाइट अफ डट पिएनजी भन्ने मैले एउटा पिक्चर राखेँ होइन, यो एउटा इमेजको इमेज राखेँ मैले। सिम्पल यतापट्टि गयो भने यो एउटा मेरो लाइट आइरहेको छ होइन। अब यो लाइट यसरी यहाँ बसिरहेको छ। अब त्यस पछाडि मैले लाइट अफ डट पिएनजी भन्ने त डिफल्टमा राखेको हो। अब म के गरिदिन्छु भन्दाखेरिमा म फेरि यहाँनिर फेरि बटन बनाउँछु है, BUTTON बटन। बटनको टाइप भनेको मैले बटन नै दिन्छु। त्यस पछाडि मैले जब अन क्लिक गर्छु बटनमा मैले अन क्लिक गरेँ भने अब के गर्छु भने अन क्लिक गर्दाखेरि म डट स्ल्यास मसँग यसलाई मैले इमेजलाई मैले डिरेक्टली राख्दिन पनि सक्छु डकुमेन्ट, अथवा मैले एउटा फङ्सन बनाएर राख्थेँ भने अझ बेटर हुनसक्छ। लाइट अन भनेर लाइट अनको फङ्सन राखिदिन सक्छु म, एउटा यसरी फङ्सन बनाएँ होइन। त्यसपछि मैले मेसेज दिन्छु LIGST लाइट अन भनेर, LIGST लाइट अन भनेर। फेरि यो फङ्सन बनायो भने तपाईँ फर्स्टमा कन्फ्युजन हुनु पनि सक्नुहुन्छ, तर एनिवेज म फेरि पछि डिस्कस गरि नै हाल्छु। सो अहिले मैले फङ्सन नै बनाएर देखाएँ, अघि मैले फङ्सन नबनाइ देखाएको थिएँ डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी भनेर, फेरि मैले फङ्सन बनाएको छु। अब मैले यो फङ्सन बनाइसकेपछि हामीले जहिले पनि कोड कहाँ लेख्नुपर्छ, स्क्रिप्टभित्र हामीले जाभास्क्रिप्ट कोड लेख्नुपर्छ। सो यहाँनिर मैले एउटा फङ्सन लेखेँ, FUNCT IWAT फङ्सन भन्ने किवर्ड युज गर्नु पऱ्यो सबभन्दा पहिला तपाईँले। त्यसभन्दा पछाडि फङ्सन पछाडि मैले फङ्सनको नाम भनेको लाइट अन भन्ने फङ्सन मैले यहाँनिर बनाएँ होइन। त्यसभन्दा पछाडि यहाँनिर अघि जे लेखेको मैले त्यही लेख्नु पऱ्यो, डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी लेख्नु पऱ्यो होइन। डट अब आइडीको नाम के छ हामीसँग, आइडीको नाम अब यहाँ मैले के बनाइरहेको छु इमेजमा दिनु पऱ्यो हामीले आइडी चाहिँ होइन। आइडी इक्वल टु मैले डेमो दिएँ, डेमो भनेर एउटा लेखिरहेको हुन्छ। सो डेमो लिए मैले। जस्तो अब डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी, अब डेमो भनेको आइडीको नाम भयो होइन। अब आइडीको नाम भयो, त्यसपछि हामीले डट एसआरसी। अब यसको सोर्समा हेर्नुभयो भने तपाईँको के छ, आइडीको नाम हामीले माथि डेमो पनि राखिसकेको छौँ होइन। अब लाइट अफ डट पिएनजी भनेर एसआरसीमा दिइरहेको छ भने एसआरसी मैले इक्वल टु के गरिदिन्छु भन्दाखेरि यहाँनिर डट स्ल्यास लाइट अन भन्ने छ मेरो पिक्चर, अर्को लाइट अन डट पिएनजी भन्ने पिक्चर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यो दुईवटा पिक्चर राखेँ। अब मैले यसको मिनिङ के हो भने यहाँ पिक्चर चेन्ज गर्ने मात्रै कुरा होइन, तपाईँले अन्य धेरै कुराहरूलाई जस्तै फन्ट साइजलाई मात्र तलमाथि गर्न सक्नुहुन्छ, यो पिक्चरको ठाउँमा अन्य धेरै पिक्चर ल्याएर राख्न सक्नुहुन्छ। अब यसमा के भयो, जब मैले लाइट अन भन्ने बटनमा क्लिक गर्छु यो फङ्सनले के काम गरिरहेको छ, डकुमेन्ट डट गेट इलिमेन्ट आइडी डेमो लिइरहेको छ। डेमो भनेको यो इमेजको आइडी भयो र एसआरसीलाई हामीले के गर्नु चेन्ज गरिदिएको छौँ। अब एकचोटि यसलाई आउटपुट हेरौँ, यहाँनिर लाइट अनमा म जब क्लिक गर्छु
लाइट अनमा क्लिक गर्दा यसले पिक्चर भेटेन है। यो पिक्चर किन भेटेन, यहाँनिर नाम हेरौँ, LIGHT लाइट अन, LIGHT लाइट अन डट जेपिजी। ओके, लाइट अन डट जेपिजीमा रहेछ यो, जेपिजी मैले लेखेँ। त्यसपछि म फेरि यतापट्टि गएँ, अब म लाइट अनमा क्लिक गर्छु, लाइट बल्यो होइन, लाइट अफ। अब फेरि रिफ्रेस गरेर हेर्नुहोस्, लाइट अनमा क्लिक गर्छु, लाइट बल्यो। अब यो लाइट कसरी बल्यो भन्दाखेरि मैले इमेज मात्रै चेन्ज गरिदिएको, एउटा बलेको लाइट छ, एउटा नबलेको लाइट छ है, साइज पनि डिफ्रेन्ट भएर डिफ्रेन्ट आइरहेको छ। एनिवेज त्यो कुरा भयो। अब लाइट अफमा क्लिक गर्नु पऱ्यो भने लाइट अफ हुनु पऱ्यो नि त, त्यसको लागि मैले के गर्छु भन्दाखेरि अर्को एउटा यहाँनिर मैले अन क्लिकमा लाइट अन भन्ने फङ्सन बनाएँ होइन, इमेज एसआरएस इक्वल टु डेमो गरेर लेखेँ। त्यसपछि लाइट अनमा जब कल हुन्छ त्यसपछि यतापट्टि गएर त्यो यहाँनिर गएर यो ऊ भयो होइन। अब अर्को पनि म बटन बनाउँछु एउटा, र त्यो चाहिँ लाइट अफको लागि बनाउँछु है त। बटन बनाएँ, बटन टाइप इक्वल टु बटन लेखेँ। त्यसपछि गएर यहाँनिर मैले अन क्लिक इभेन्ट मैले फेरि पनि लेखेँ। अन क्लिकमा के हुन्छ, लाइट अफ भन्ने फङ्सन, लाइट अफ भन्ने फङ्सनलाई कल गरिदिने, र यसको मेसेज चाहिँ मैले लाइट अफ भनेर मैले लेखेँ। यति लेखिसकेपछि मैले फेरि यहाँ स्क्रिप्टभित्र गएर अर्को एउटा फङ्सन बनाउँछु, फङ्सन। त्यसपछि लाइट अफ भन्ने मैले फङ्सन बनाएँ। अब यो गरिसकेपछि सिम्पल यहाँ पनि हामीले जे लेखेको त्यही कोड लेख्ने हो, त्यस कारणले गर्दा म यही कोडलाई कपी गरिदिन्छु र पेस्ट गरिदिन्छु। लाइट अनको ठाउँमा हामीलाई के चाहिने हो, लाइट अफ चाहिने हो होइन। यति लेखेँ, जस्ट म यहाँ गएँ र लाइट अनमा क्लिक गरेँ, लाइट अन भयो। लाइट अफमा क्लिक गरेँ, लाइट अफ भेटेन यसले। फेरि एकचोटि यहाँ जाउँ, ब्याक टु दि लाइट अफ डट जेपिजी। ओके, लाइट अफ भन्ने मैले यो फङ्सन बनाएको छु। एकचोटि यो त्यस्तो कुराहरू बगहरू भनेको तपाईँको प्रब्लमहरू भनेको आइ नै रहन्छ। लाइट अफ, ओके, लाइट अफ भन्ने मैले फङ्सन यहाँ बनाउनु पऱ्यो। लाइट अफ भन्ने ठिक छ फङ्सनको नाम, कन्ट्रोल भी गरेँ मैले, LIGHT लाइट अफ ठिक छ। डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी डेमो भयो, डेमो डट SRC इक्वल टु लाइट अफ डट PNG, सरी लाइट अफ डट PNG हुन्छ यहाँनिर, मैले जेपिजी लेखिरहेको छु। यसको पुरैलाई कपी गरौँ, केही मिस्टेक छ अरू। लाइट LIGHT मैले रिफ्रेस गरेँ, लाइट अन गरेँ, लाइट अफमा क्लिक गरेँ, अफ भइरहेको छ ठिक छ। अब यो लाइट अन, अब यो लाइट अफ र अन गर्दा फरक इमेज आए जस्तो देखिन्छ, किनभने यो मैले दुईवटा डिफ्रेन्ट इमेज गरेको, एउटै इमेजको एउटै साइजको लागि कपी गर्नुभयो भने एउटै आउँछ। यसरी तपाईँले एट्रिब्युटको भ्यालुलाई पनि चेन्ज गर्न सक्नुहुन्छ है त, ठिक छ। अब यसको साथसाथै अर्को एउटा कुरा पनि हेर्छौँ हामी, स्टाइललाई कसरी चेन्ज गर्ने। जस्तै मैले यो पार्टलाई पनि सपोज गर्नुहोस् कमेन्ट सेक्सनमा नै राखिदिन्छु यो, ताकि तपाईँलाई केही पनि कन्फ्युजन नहोस् होइन। यो यतिसम्मको पार्टलाई मैले कमेन्ट सेक्सनमै राख्थेँ। फेरि पनि तपाईँले यो सोर्स कोडहरू चाहिन्छ भने तपाईँलाई पछि प्र्याक्टिस गर्नको लागि म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँले जस्ट कमेन्ट सेक्सनमा मलाई रिक्वेस्ट गर्नुहोला, अथवा मैले इमेल एड्रेस प्रोभाइड गरेको छु, त्यो इमेल एड्रेसमा मेसेज पनि गर्न सक्नुहुन्छ है त। त्योभन्दा पछाडि हामीले स्टाइललाई चेन्ज गर्नको लागि, जस्तै मैले कुनै प्याराग्राफ छ मैले, त्यसको आइडी चाहिँ म दिन्छु, डेमो भनेर दिएँ मैले आइडी। दिस इज माई PRAVRATH प्याराग्राफ भनेर लेखेँ। यति लेखिसके पछाडि जस्ट म बिलो गएँ, तल गएँ। त्यसपछि यहाँनिर गइसकेपछि सपोज गर्नुहोस् यसलाई सिधै मैले कुनै एउटा फेरि एउटा बटन बनाएँ, किनभने हामीले बटनको प्रयोग धेरै नै गर्छौँ होइन। बटन इक्वल टु बटन, त्यसपछि यसको अन क्लिक गऱ्यो भने मलाई के गर्न मन लाग्यो त भन्दा, मैले जाभास्क्रिप्ट कोड यहीँ पनि लेख्न सक्छु, त फङ्सन पनि बनाउन सक्छु है। अब तपाईँले कसरी गर्ने भन्ने कुरा हो। जस्तो म फङ्सन नै बनाउँछु, चेन्ज भन्ने एउटा मैले फङ्सन बनाएँ सपोज। त्यसपछि क्लिक मी टु चेन्ज स्टाइल भनेर मैले यति लेखेँ। त्यसपछि अब हामीले जाभास्क्रिप्ट कोड भनेको स्क्रिप्ट ट्यागभित्र लेख्छौँ, र मैले चेन्ज भन्ने जुन फङ्सन छ यो फङ्सन म यहाँ बनाउँछु। फङ्सन बनाउनु पहिला फङ्सन किवर्ड युज गर्नु पऱ्यो। त्यसपछि मैले चेन्ज लेखेँ। त्यसपछि डकुमेन्ट डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी। त्यसपछि आइडी भनेको मसँग डेमो भयो, र डेमोमा सपोज गर्नुहोस् अब मलाई स्टाइल दिनु पऱ्यो भने होइन, STYL स्टाइल डट, अब मलाई के दिनु पऱ्यो, जस्तो फन्ट साइज मलाई चेन्ज गराउनु पऱ्यो। फन्ट साइज
ओके, जस्ट स्टाइल डट फन्ट साइज एउटामा दिनु पऱ्यो इक्वल टु मलाई सपोज गर्नुहोस् अब हाम्रो डिफल्टमा 16 पिक्सल हुन्छ होइन, जस्तो मैले 30 पिक्सल लेख्थेँ। त्यसपछि म ब्राउजरमा गयो भने क्लिक मी टु चेन्जमा स्टाइल भनेको छ, मैले यहाँ क्लिक गरेँ। क्लिक गर्दाखेरि केही पनि आएको छैन, यसलाई तपाईँले डिबग गरेर पनि सिक्नुहोस्। इन्सपेक्टमा क्लिक गर्नुहोस् साइड क्लिक गरेर, त्यसपछि यहाँ कन्सोलमा क्लिक गर्नुहोस्, केही पनि आइरहेको छैन म्यासेज। सो यहाँनिर हाम्रो आई थिङ्क फन्ट स्टाइल फन्ट साइजको एस क्यापिटल होला, एस यो भयो, एस क्यापिटल लेखेँ मैले। फेरि म ब्राउजरमा आएँ, क्लिक मी टु चेन्ज लेखेँ र यहाँ चेन्ज भइरहेको छ, दिस इज माई प्याराग्राफ भन्न आइरहेको छ। सो यसरी तपाईँले एउटा के गर्न सक्नुहुन्छ, स्टाइल पनि दिन सक्नुहुन्छ होइन। सो त्यो कुराहरू छ फन्ट साइजसँग रिलेटेड, फन्ट वेटको कुराहरू, जस्तै एफओएनटी फन्ट वेटको कुराहरू चाहिँ मैले सपोज गर्नुहोस् यहाँनिर बोल्ड भनेर लेख्थेँ होइन, फन्ट वेटको भ्यालु बोल्ड भनेर एउटा लेख्थेँ मैले। अब म जब क्लिक गर्छु त्यसपछि यो बोल्डमा चेन्ज भएर गइरहेको छ। सो यसरी तपाईँले डिफ्रेन्ट स्टाइललाई पनि चेन्ज गर्न सक्नुहुन्छ, एट्रिब्युटलाई पनि चेन्ज गर्न सक्नुहुन्छ, लाइट अन अफ गरेर हेऱ्यौँ। त्यस्तै तरिकाले हामीले चाहिँ इनर एचटिएमएललाई पनि हामीले चेन्ज गर्न सक्छौँ, त्यसको बारेमा पनि हामीले इक्जाम्पल हेरिसकेको छौँ। अब केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु होला र जोडिनु होला। हामी यस्तै अन्य भिडियोहरू लिएर आउनेछौँ। धन्यवाद।